हामीले सालको सचिवालय काठमाडौँमा राखेका छौँ, काठमाडौँ साल सेक्रेटरीट। त्यस कारण हामी सालको सेक्रेटरीट काठमाडौँमा भएको एउटा रिजनल यस्तो संस्था हो जो मुख्य अड्डा नै काठमाडौँमा छ। त्यो अड्डा निष्क्रिय वा अप्ठ्यारोमा परेको वा त्यसको इफेक्टिभनेसमा कमी आएको अवश्य नै राम्रो लाग्दैन, किनभने हाम्रो मुहिममा भएको संस्था हाम्रो क्यापिटलमै यसको क्यापिटल छ। त्यस कारण सार्कको क्यापिटल, जसको क्यापिटल हामीभन्दा पाएका छौँ, त्यही चाहिँ अप्ठ्यारोमा पर्नु भनेको त्यो हाम्रा निम्ति स्वादिष्ट विषय होइन। अर्को कुरा, हामी सार्कको अध्यक्ष भएकै बेला त्यो असमझदारीको पक्ष आएको छ। यसमा भन्न अप्ठ्यारो मान्नु पर्दैन कि हाम्रा मित्रहरू सार्क सदस्य राष्ट्र मध्येका खास गरी केही मित्रहरू, अझ त्यसमा पनि दुई मित्रहरूका बिचको असमझदारीको कारणले यो अलिकति अप्ठ्यारोमा परेको छ। पाकिस्तान टु नेपाल एन्ड डेपुटी चिफ अफ मिसन अफ इन्डिया भन्नुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तर्फबाट स्वागत अभिवादन गर्दछु। वार्म वेलकम एन्ड पूर्व प्रधानमन्त्री तथा रिजनल कन्फरेन्स अन सार्क इफेक्टिभनेसका सभापतिको आसन ग्रहणबाट सुरु गर्ने अनुमति चाहन्छु। सर्वोच्च अतिथिको आसन ग्रहण गरिदिनुहोला। रिजनल कन्फरेन्स अन सार्क इफेक्टिभनेसको विधिमा मिसनलाई अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। रिजनल कन्फरेन्स अनुसार युपिएसका कार्यदर्शी प्रस्तुत गर्ने यसै गरी सचिवालयको छोटो समयको आमन्त्रण। हामीले सार्कको सचिवालय काठमाडौँमा राखेका छौँ, काठमाडौँ सार्क सेक्रेटरीट। त्यस कारण हामी सार्कको सेक्रेटरीट काठमाडौँमा भएको